www.filmikura.com. Filmikura, manoranjan pura. फिल्मी कुरा टिभी हेरिरहनु भएका सबै दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा मनोरञ्जन पुरा हाम्रो एउटै स्लोगन छ। यही स्लोगनलाई आत्मसात गर्दै आज पनि एकजना अतिथिसँग रोचक रमाइलो कुराकानी लिएर म प्रस्तुत भइसकेको छु। आज मसँग हाँस्य क्षेत्रमा आफ्नो कलाकारिताको जादुले सबैको दिल र दिमाग जित्न सफल कलाकार हुनुहुन्छ, हाँस्य कलाकार ज्योति काफ्ले, जसलाई हामी बढी मात्रामा नक्कली बाबुराम भनेर चिन्छौँ। तथापि उहाँ नक्कली बाबुरामको मात्र नभई थुप्रै शीर्ष नेताको क्यारिकेचर गर्न माहिर हुनुहुन्छ। र अलिकति अगाडिको स्मरण दिलाउने हो भने लाल जोडी चलचित्रमा पनि उहाँले कुशलतापूर्वक आफ्नो अभिनय क्षमता त देखाइसक्नु भएको हो, र खास गरी बढी मात्रामा उहाँलाई हामीले मेरी भाषामा हेर्दै आइरहेका छौँ। त आजको यो कुराकानी, रमाइलो कुराकानी ज्योति काप्लेसँग, अबको क्यामेरा ज्योति काप्लेतर्फ। स्वागत छ ज्योति सर। धन्यवाद श्यामजी, र फिल्मी कुरा टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म ज्योति काप्लेको तर्फबाट नमस्कार सर। अब सबैको आवाज निकाल्न सक्नुहुन्छ। पछिल्लो कलाकारिता कसरी चलिरहेछ, कहाँ व्यस्त हुनुहुन्छ त्यो सेयर गर्नु न। पछिल्लो समय म अब सिरियलहरू पनि सबै बन्द जस्तै थियो, अब हालसालै खुलेको छ। त्योभन्दा अगाडि मेरो युरोप टुर थियो, त्यस्तै गरेर जापान टुर सकेर अहिले चाहिँ एउटा 10 to 5 भन्ने सिरियल भर्खरै गरेको छु, त्यो चाहिँ AP1 आउँदैछ। त्यो बाहेक युट्युब च्यानलसँग समन्वय गरेर मेरो सिरियलहरू अब आउँदैछ छिट्टै। ज्योति सर जस्तो नाम त्यस्तै काम भने जस्तो हाँस्य क्षेत्रमा कतिको ज्योति सर्न सकेको जस्तो लाग्छ त? पक्कै पनि दर्शकहरूले श्रोताहरूले मेरो करियर जो रेडियोबाट सुरु भयो, त्योभन्दा अगाडि म चाहिँ गीत सङ्गीत क्षेत्रमा थिएँ। मेरो 7 एल्बम, साङ्गीतिक एल्बम बजारमा निस्किसकेको छ। 2053 मेरो एल्बम निस्केको हो। त्यो बाहेक अहिलेसम्म मेरो 7 एल्बम बजारमा छ। त्यसपछि मैले रेडियोमा झन्डै 9 चाहिँ आरजेको रूपमा काम गरेँ। त्यो सँगसँगै टेलिभिजनमा भिजे हुँदै त्यसपछि लगातारै सिरियलहरूमा चाहिँ बाबुराम भट्टराई, केपी ओली, जलनाथ खनाल गरेर थुप्रै दर्जनौँ हाँस्य कलाकार के अरे नेताहरूको चाहिँ हाँस्य कलाकारको रूपमा, अभिनेताको रूपमा चाहिँ उहाँहरूको भूमिका निर्वाह गरिरहेको छु। 9 रेडियोमा काम गरिरहँदाखेरि त्यही रेडियोको सिपले तपाईँलाई यहाँसम्म पुर्याएकोमा कतिको विश्वास गर्नुहुन्छ? किनकि रेडियो भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ तपाईँले होइन आफूले छानेको विधामा रहेर कार्यक्रम चलाउन सक्नुहुन्छ। पक्कै पनि एउटा संयोग कस्तो मिलेको छ भने, म रेडियोमा नआएको भए म यो टेलिभिजनमा, यो फिल्ममा यसरी म आउँथिनँ। कारण के कसरी भन्दाखेरि पनि, एउटा तपाईँहरूले सुनिरहेको एकदम चर्चित नाम केदार घिमिरे माग्ने बुढा, उहाँ र मेरो एउटै प्रोग्राम थियो चितवनको सिनर्जी FM, हामी सँगै एउटा प्रोग्राम चलाउँदाखेरि हाम्रो भेट भयो। धेरै अगाडि हो, मेरो बासै भर्खरै मात्रै आएको थियो। भेट भइसकेपछि त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि उहाँले मलाई मेरी बासैमा चाहिँ चान्स दिनुभयो, उहाँले नै मलाई ल्याउनुभयो। र सीताराम कट्टेल र चाहिँ केदार घिमिरे दुवैजनाको समन्वयमा चाहिँ म पछि लगातार रूपमा चाहिँ मेरी बासैमा आएँ। त्यसपछि फेरि अनि तितो सत्यमा उहाँहरूले दीपक राजगिरी र दिपा श्रीले बोलाउनु भयो, फेरि त्यहाँ पनि अभिनय गरिरहेँ। त्यो बाहेक सिस्नुपानी झ्याम्मैमा चाहिँ अहिले नाम फेरेर भद्रगोल भएको छ, त्यसमा म लगातार थिएँ र 22 पछि मैले छोडेँ। त्यसपछि यता स्टेजहरूमा, महोत्सवहरूमा, देश विदेशतिर नै व्यस्त छु भनौँ अहिले। ज्योति सर, कुराले कुरा जन्मिन्छ भन्छन्, भद्रगोल जो पहिला सिस्नुपानी झ्यामै थियो 22 गर्नुभयो, त्यसमा छोड्नुको कारण चाहिँ के थियो, त्यो आज खुलाइदिनु पर्यो तपाईँले। पक्कै पनि मैले सिस्नुपानी झ्याम्मै भन्ने नाम पछि भद्रगोल भएको हो। त्योभन्दा अगाडि मैले धेरै एपिसोड गरिसकेको थिएँ। भद्रगोल आइसकेपछि चाहिँ अब त्यही हो, सबैको मन एउटै हुँदैन, सबैको टाइम टेबल पनि मिल्दैन। टाइम टेबल नमिलेको कारणले गर्दाखेरि पनि अब यता मेरी बासीतिर पनि गरिरहेको, तितो सत्यमा पनि गरिरहेको र भद्रगोलमा पनि गरिरहेको हुनाले, त्योभन्दा मेरो पुरानो बेस पनि मेरी बासी तितो सत्य नै हो। तर तपाईँको त्यहाँ मधेसी क्यारेक्टर थियो र केही एपिसोडको पैसा नपाउँदै ज्योति काफ्लेले छोडेको भन्ने यो मैले गोप्य स्रोतबाट प्राप्त गरेको छु, यो के हो खास? पैसाको कारणले भन्दा पनि त्यस्तो कारणले होइन, तर पैसाको भने सम्झौता एउटा हुन्छ होइन। पैसा त अब अन्तिममा गएर जोडिने त आर्थिकमै हो, आर्थिकमै जोडिन्छ। तर सम्झौता भएको चाहिँ अब सिरियल सकिने बित्तिकै पैसा दिने भन्ने सम्झौताहरू हुन्छन्। त्यो बाहेक धेरै समय, धेरै एपिसोडसम्म पनि पैसामा वास्ता नगरेपछि म आफै छोडेर हिँड्न बाध्य भएँ।
कसैलाई नराम्रो गरेर म हिँडेको छैन अहिले पनि उहाँहरूसँग सौहार्दपूर्ण वातावरणमै कुराकानी हुन्छ सबै राम्रो हुन्छ तर एउटा उहाँहरूलाई पनि अप्ठ्यारो होला सायद अब म एकजना मात्रै होइन धेरै कलाकारहरू हुनुहुन्छ र म फेरि त्यस्तो एकदम खटेर बस्ने कलाकार पनि परिनँ जे सम्झौता भएको त्यो गर्दा राम्रो हुन्छ भन्ने हिसाबको गर्दाखेरि त्यतिखेर समय परिस्थिति अनुकूल मिलेन र मैले छोडेर हिँड्न बाध्य भएँ तपाईँले जुन जुन शीर्ष नेताको क्यारिकेचर गर्न सक्नुहुन्छ नि उहाँ नेतालाई प्रत्यक्ष उहाँकै अगाडि सुनाउने मौका कतिको सौभाग्य पाउनु भएको छ पक्कै पनि म एउटा भाग्यमानी कलाकार हुँ किनकि नेपालको प्रधानमन्त्रीहरू जति पनि हुनुहुन्छ उहाँहरूको मैले क्यारेक्टर चाहिँ अगाडि बसेरै नै मैले गर्ने मौका पाएको छु प्रचण्ड होस् कि बाबुराम भट्टराई होस् कि जलनाथ खनाल होस् कि केपी ओली म सबैको अगाडि म आफै अगाडि बसेर उहाँहरूकै क्यारेक्टरमा मैले धेरै ठाउँमा प्रोग्राम गरेको छु उहाँहरूले के भन्नुहुन्छ केही रेस्पोन्स दिनुहुन्छ र ज्योतिजी राम्रो छ है ल है भन्ने त्यो टाइपको पक्कै पनि अब राम्रो छ है भनेर त भन्नुहुन्न होला किनकि उहाँहरूले राम्रो गर्नुभयो भने मैले चाहिँ व्यङ्ग्य गर्नै पर्दैन उहाँहरूले नराम्रो जति नराम्रो गर्नुहुन्छ हामी त्यति नै व्यङ्ग्य गर्नुपर्ने हुन्छ हामीलाई सुरु सुरुमा चाहिँ मैले बाबुराम भट्टराईबाट चाहिँ राम्रो रेस्पोन्स पाएको थिएँ किनकि उहाँको गर्दाखेरि उहाँले स्याबासी दिनुहुन्थ्यो जस राम्रो छ भन्नुहुन्थ्यो उहाँले चाहिँ केपी ओलीजीले पनि उहाँले पनि राम्रो छ भन्नुहुन्छ उहाँले त मलाई धेरैचोटि मेरै गर्नुहोस् त भनेर पनि भन्नुभएको छ उहाँकै घरमा बोलाएर त्यो हिसाबले जाँदाखेरि त बाबुराम भट्टराईलाई सबैभन्दा मलाई मनपर्ने क्यारेक्टर चाहिँ मेरो बाबुराम भट्टराईबाटै आएको हुनाले मलाई बाबुराम भट्टराई नै त्यही किसिमले उहाँको चाहिँ मनपर्छ सर अब तपाईँ यति प्रतिभावान हुनुहुन्छ हाम्रा दर्शकलाई पनि केही टुक्काहरू आज सुनाउनुपर्छ र सुनाउने सवालमा म एउटा सिचुएसन पनि दिन्छु फिल्मी कुरा टिभी युट्युब च्यानलहरूको भिडमा आफ्नै शैली र ढङ्गले अगाडि बढेको च्यानल हो यो च्यानललाई हाम्रा शीर्ष नेताहरूले शुभकामना दिनु पऱ्यो भने कसरी दिन्छन् सुरुमा तपाईँको लोकप्रिय पात्र बाबुरामबाटै जानुपर्छ अब फिल्मी कुरा टिभीलाई म शुभकामना दिन चाहन्छु आउँदा दिनमा यस्ता धेरै दर्शकहरू तपाईँले तान्नुहोस् श्यामजी तपाईँलाई पनि म भन्न चाहन्छु थुप्रै नेताहरूलाई ल्याउनु ए थोपडा मात्रै कति देखाउने थुप्रैको अनुहारको स्वर निकालेर त्यसैले तपाईँहरूलाई शुभकामना छ आउँदा धेरै दिन महिना वर्षौँसम्म तपाईँहरूको यो च्यानल चलोस् भन्ने हामीलाई लागिरहेको तपाईँलाई आउन चाहिँ सबैको आउने तर बाबुरामकै लोकप्रिय भयो रुचाइयो दर्शकमा किन किन जस्तो लाग्छ पक्कै पनि यो मेरो इस्टाब्लिस भएको बाबुराम क्यारेक्टर भएको हुनाले मलाई ज्योति काफ्ले नकली बाबुराम भनेर मेरो ज्योति काफ्ले भन्दा पनि मेरो आफ्नो नाम भन्दा पनि मेरो यो नक्कली बाबुराम भनेर चिन्ने गर्नुभएको हुनाले नै मलाई नक्कली बाबुराम भट्टराई भनेको नाम त्यसमै जोडिया हुनाले मैले हुन त केपी ओलीको पनि गरिरहेको छु जलनाथ खलानको पनि गरिरहेको छु प्रचण्ड सबैको रामचन्द्र पौडेल होइन देउबा सबैको गरिरहेको छु तर पनि मेरो नाम चाहिँ नक्कली बाबुराम भट्टराईसँगै मेरो ओरिजिनल नामसँगै जोडिने भएको हुनाले मलाई चाहिँ नक्कली बाबुराम भट्टराई भनेर बोलाउनुहुन्छ नेकपा एमालेका पूर्व अध्यक्ष जलनाथ खन्नाले कसरी शुभकामना दिनुहोला वास्तवमा भन्नुपर्दाखेरि हामीले भनिराखेका छौँ फिल्मी कुरालाई हामीले शुभकामना दिनैपर्छ आउँदा दिनमा धेरै जुग जुगसम्म यसले चाहिँ आफ्नो फड्को मारेर जान्छ भन्ने हामीले विश्वास लिएका छौँ मित्रहरू एकदमै पढा आयो र भोइस ठ्याक्कै मिल्ने होइन अब प्राय शीर्ष नेताकै सुनौ न त प्रचण्डको पनि सुनिहालौँ अब मैले अहिले वास्तवमा मेरो स्वर सुकेको छ प्रचण्डको गर्दाखेरि अब त्यो हाउभाउ हो वास्तवमा भन्ने भने प्रचण्डको चाहिँ मेरो चाहिँ अब रामचन्द्र पौडेलले गर्दा हामीले भनेका छौँ अब शेरबहादुर देवाजीले 18 18 चोटि मेरो प्रधानमन्त्री हुने स्थितिमा उहाँले आफ्नो मेरो कुर्सीको विरासत उहाँले लिनुभएको छ त्यसैले अब जसरी हुन्छ अबको पालो मेरै भन्ने हिसाबले जानुपऱ्यो त्यसमा हाम्रो यो फिल्मी कुरा टिभीले पनि मलाई हेल्प गर्नुपर्छ नत्र भने अब देशले काँचोली फेर्न सक्दैन कि भन्ने विचार लिएको छु अब फिल्मी कुरालाई पनि धन्यवाद छ निकै राम्रो ज्योति सर अब यो रेडियोको यात्रा टेलिभिजन हुँदै आज हाँसी क्षेत्रमा एउटा अग्रस्थानमा ज्योति काफ्लेको नाम आइरहँदाखेरि कस्तो अनुभूत हुन्छ तपाईँको एम चाहिँ कहाँसम्म पुग्ने हो पक्कै पनि एउटा कलाकार भइसकेपछि हास्य कलाकार भइसकेपछि मेरो फेरि कस्तो फिल्ड छ भने पुग्ने भनेको माथि नै हो सबै दर्शक श्रोताहरूले चिनुन् सबैले देखुन् सबैले चाहिँ अब राम्रो छ भनौँ त्यही नै हो सबैको इच्छा के हुँदो रहेछ भने लोकप्रिय हुनु नै सबैभन्दा उच्च स्थान हो कि जस्तो लाग्छ मलाई जो लोकप्रिय हुन्छ त्यो नै अब पुरस्कार पाएर अवार्ड पाएर मात्रै भन्दा पनि जो लोकप्रिय जो तल्लो लेभलका दर्शकहरूसँग सम्म र गाउँ गाउँसम्म जो परिचित छ जो चर्चित छ जो लोकप्रिय छ उनी सबैभन्दा ठुलो हो जस्तो लाग्छ मलाई कलाकारमा चाहिँ उसको सम्मान भनेको त्यही नै हो
पछिल्लो समय क्यारिकेचर गर्नेको भिड यति धेरै छ यो है काठमाडौँमै हेर्ने हो भने अथवा बाहिरै हेर्ने हो भने पनि स्टेजमा पर्फर्मेन्स गर्दाखेरि सबै नक्कली नक्कलीले प्रस्तुत गरेर चाहिँ सक्कलीहरूको अवस्था बिहाल्छ भन्ने सम्मको छ के छ हाम्रो यो क्यारिकेचर गर्नेलाई मात्र हामीले अभिनय कला मान्ने अथवा अभिनय भनेको अलिक फरकै हुन्छ पक्कै पनि अब क्यारिकेचर भन्ने बित्तिकै क्यारिकेचर अनुहार मात्र मिलाएर पनि हुँदैन स्वर मात्र मिलाएर नै हुँदैन स्वर साथसाथै अनुहार हाउभावले बोलीचाली सम्पूर्ण कुराहरू उसको मिल्नुपर्छ र अरू त हेर्ने दृष्टिकोण उसले उसको हाउभाव कस्तो छ उसले कसरी हेर्छ कसरी खान्छ होइन उसको चाल कस्तो छ सम्पूर्ण हेर्नुपर्ने चाहिँ त्यो हो अब हामी यहाँ कस्तो अहिले चाहिँ क्यारिकेचर भन्ने बित्तिकै फ्याट जल्ले जस्तो अना निकाले नि म यो हो भनेर क्यारिकेचर गर्ने बित्तिकै ए वा वा भन् भनिदिन्छौँ तर फिनिसिङ हुनुपर्छ बिहानै बेलुकै समाचारहरूमा अपडेट हुनुपर्छ सम्पूर्ण पत्रिकाहरूको निचोड निकालेर पत्रिकाहरू पढ्नुपर्छ पढ्यो निचोड निकाल्नु पऱ्यो नत्र कुनैमा झुटो हुनसक्छ कुनैमा सत्य हुनसक्छ सम्पूर्ण पत्रिका पढिसकेपछि सम्पूर्ण बुझिसकेपछि मात्रै र टेलिभिजनहरू हेरेर समाचारहरू हेर्ने नियमित अपडेट भएपछि मात्रै स्वर अनि त्यो विषयवस्तु अनि गेटअप सम्पूर्णको मिक्स एउटा चाहिँ फिनिसिङ भएपछि मात्रै यो क्यारिकेचर निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ अब ठुलो पर्दाको ठुलो फिल्ममा कहिले फर्किँदै हुनुहुन्छ लालजोडी पश्चात के छ पक्कै पनि मेरो तयारी हुँदैछ अब भन्ने बित्तिकै मान्छेले भट्टाभट वर्षमा दुईवटा तिनवटा चलचित्र गर्ने बित्तिकै को कलाकार हुने अरू दुई वर्षमा एक वर्षमा कल फिल्म गर्ने बित्तिकै नहुने भन्ने हुँदैन किनकि भित्री रूपमा चाहिँ हामीले काम गरिरहेका हुन्छौँ किनकि मेरो अर्को फिल्ड स्टेज र चाहिँ सिरियलहरू पनि हो त्यो बाहेक मेरो त चलचित्र भनेको त मेरो त छुट्टै पाटो हो त्यो चलचित्रमा चाहिँ मैले लालजोडी चलचित्रमा गरेँ त्योभन्दा अगाडि दुई तिनवटा चलचित्रमा पनि गरेँ तर अलि सानो रोल थियो र लालजोडीमा म प्रमुख भूमिकामा पनि आएँ र अब धेरै ठाउँमा चाहिँ चलचित्र राम्रो बनेको पनि प्रतिक्रिया पाएको छु लक्ष्मण सुवेदीजीले यसलाई डाइरेक्सन गर्नुभएको छ त्यो बाहेक धेरै अवार्डहरूमा पनि यो नोमिनेसन पनि परेको छ मलाई खुसी लाग्छ कि चलचित्र सिरियल स्टेज यो सम्पूर्ण कुराहरू मेरो लागि चाहिँ सम्पूर्ण बराबरी नै हो तर मलाई जग मेरो जग भनेको चाहिँ स्टेज नै हो र सिरियल नै हो सर अब आजको कुराकानी यहाँलाई कसैले मैले तपाईँको कलाकारिताको अलिकति ब्याकग्राउन्डलाई कोल्ट्याएर होइन दर्शक माझ प्रस्तुत गरेँ साथमा तपाईँका क्यारिकेचर पनि सुनाउने यो सौभाग्य मिल्यो कस्तो लाग्यो यहाँलाई एकदम खुसी लाग्यो यो फिल्मी कुरा टिभी श्यामजी तपाईँ हुनुहुन्छ र हाम्रो क्यामराम्यान साथी हुनुहुन्छ तपाईँहरूसँग बसेर आज साक्षात्कार गर्ने अब क्यारिकेचर गर्ने केही कुराहरू अब मेरो यति कुराहरू छ कि तपाईँहरूसँग बस्दाखेरि दुई दिनसम्म पनि सकिँदैन त्यति अविस्मरणीय क्षणहरू छन् कुनै दिनमा मौका मिल्यो भने पक्कै पनि हामी बसेर छलफल गर्नेछौँ कि धेरै क्यारिकेचर गर्नेछौँ म अघिसम्म म सुटिङमा थिएँ म केपी ओलीको गेटअपमा थिएँ म आउन अलिकति आधा घन्टा ढिलो भयो यहाँ म त्यही गेटअपमा आउने सुरसार थियो मेरो सुरसार थियो तर त्यो गेटअपमा आउन सकिनँ किनकि पुरै सेतो लागेको हुन्छ नुहाइधुवाइ गरेर आउनुपर्नेमा आउनाले अलिकति ढिलो भयो त्यस्तै कुनै दिन मौका मिल्यो भने त्यो क्यारेक्टरमै म चाहिँ यो फिल्मी कुरा टिभीमा चाहिँ केही कुरा गर्नेछु अहिलेलाई भने श्यामजी तपाईँलाई र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण यो टिभी हाम्रो यो फिल्मी कुरा टिभीलाई चाहिँ सम्पूर्ण परिवारलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र सरको कलाकारिता फलोस फुलोस अझ उच्च मूल्याङ्कन गर्ने प्रकारको होस् यहाँलाई शुभकामना छ धन्यवाद फिल्मी कुरा टिभी तपाईँहरू सम्पूर्णलाई म ज्योति गाईले नक्कली बाबुराम भट्टराईको तर्फबाट पुनः एकपटक नमस्कार है अब यस्तो नमस्कार हुन लाग्यो भन्ने हामीलाई लागिरहेको छ www.filmikura.com Filmikura, manoranjan pura.